बाट निस्कने फोहोर भनेको जैविक फोहोर हो। जैविक फोहोर भनेको जुन हाम्रो घरबाट उत्पादन हुने जैविक फोहोर हुन्छ, त्यो फोहोर भनेको त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ मोहरमा परिणत गर्न सकिन्छ। र यो अजैविक फोहोरको सन्दर्भमा पनि जताततै लथालिङ्ग अवस्थामा देखिने कृषि, हाम्रो खेतबारीमा गएर चाउचाउका बोक्राहरू, यी प्लास्टिकहरूले हाम्रो उत्पादन प्रणालीलाई यसले असर गरेको छ। नदीनालाहरूलाई चाहिँ कञ्चनभोगी नदीनालाहरूलाई प्लास्टिक, जताततै प्लास्टिकले चाहिँ बिगारिरहेको अवस्था, हामी सबैको मानसिकतामा विगतमा यस्ता किसिमका चिजबिजहरू आउँदैन थिए, यति धेरै आयात हुँदैन थिए। जब हामीले बाहिरबाट धेरै चाहिँ चिजहरू आयात गर्दै ल्यायौँ, आयात सँगसँगै हामीले विभिन्न किसिमका चिजबिजहरू लिएर आयौँ, र हामीले हाम्रो घरबाट फोहोर फालेपछि मेरो घरमा नरहोस् भनेपछि अरूले नदेख्ने गरेर काँला र कुना फाल्ने भन्ने हामी सबैको सोचाइ त्यही छ। अहिले नि सबभन्दा ठुलो कुरो हामी सबैको मेन्टालिटी मेरो घर चाहिँ एकदम सफा होस्, यहाँभन्दा बाहिर लर कतै लर यसो पथरकामा खोलामा कोही लगाएर फाल्न पाएपछि हामी सबै यो हो भन्नु पर्दैन, मदेखि लिएर हामी सबै त्यही हो। यो कुरामा परिवर्तन ल्याउनु सबभन्दा ठुलो चुनौती हो। धेरै वडा अध्यक्षज्यूहरूले, प्रसमुख प्रसाद यादवजीले, हाम्रो परिवार दलको अध्यक्षज्यूले सबैले यहाँ धेरै कुराहरू भनिसक्नु भयो, हामी पद्धतिमा बस्न चाहँदै चाहँदैनौँ। यो चुनौतीको सामना कसरी गर्ने होला, यहाँनिर हो चुनौती लाग्नु भएको छ। मैले मेयर साहबलाई पनि भन्ने गर्छु, पहिला हजुर हुँदाखेरिको अवस्थामा फोटो खिचेर राख्नुहोस् अनि सरसफाई मात्रै गर्नुहोस्, अरू केही नगरिकन। पहिला यस्तो थियो, अहिले मैले यति बनाएँ भन्नुहोस् त, तपाईँलाई अरू केही कामै गर्नु पर्दैन पनि भन्छु मैले कहिले काहीँ। मैले बेसार नगरपालिका हाम्रो मोहन मरासिरी सर त्यहीँ बसेर आउनुभएको, त्यति गरौँ न, पहिला यस्तो थियो अहिले यस्तो थियो बनाऊ न भने, तर कसरी हो त, अब हामी समस्याको जड पहिचान गर्नु पऱ्यो। त्यो फोहोर चाहिँ हाम्रो दिमागमा छ, हामी सबैका दिमागलाई सफा गर्नु पर्यो पहिलो चरणमा। के गरे जापानले भन्दाखेरि, एउटा टोलमा 3000 पटक बैठक राख्यो, फोहोर छुट्याउनु पर्छ, हामीले दुई ठाउँको कुरा गरेका छौँ, तिन ठाउँमा राख्नुपर्छ भनेर 3000 पटक बैठक राखेपछि बल्ल उहाँहरू प्रत्येक टोलको मान्छेहरू 3000 पटक बैठक राखेपछि उहाँहरूले बल्ल त्यो छुट्याउनु पर्छ भन्ने। अहिले पनि हामी जापान जाँदाखेरि त्यही हरियोमै अर्को राखिदिन्छौँ कि हामीले, अहिले पनि हामीलाई त बानी परेको छैन। अनि उहाँहरूले कस्तो असभ्य मान्छे रहेछ भनेर हेर्नुहुन्छ, भाषा त हामीले बोलेको उहाँले बुझ्नुहुन्न, उहाँले बोलेको हामी बुझ्दैनौँ भनेपछि त्यति बानी पार्न त्यति कठिन रहेछ। त्यस कारण प्रत्येक समूहमा अब नगर सरकारले चाहिँ यस्तो अब महिला साथीहरूलाई, पुरुष साथीहरूलाई रोजगारी पनि हुन्छ, त्यस्तो किसिमको चाहिँ जापानले चाहिँ लिप वर्कर भनेर बनाएको थियो, अनि एउटाले गरेको प्रविधि अर्कोलाई घरमै युज गर्न सकिने चिजहरू नै हुँदो रहेछ। कतिपय ठाउँमा पहिला महिला विकास कार्यक्रममा विभिन्न डलहरू बनाएर बेच्नेदेखि लिएर अरू कुराहरू बनाउन यो फोहोरबाटै बनाएर बेच्नुहुन्छ नि त महिला संस्थाहरूले, त्यस कारण हामीले त्यो कामहरू पनि गर्न सकिन्छ। 70% त घरै कम्पोस्ट बिन बनाउनु भयो भने, अघि प्रमुख प्रशासकीय अधिकारीज्यूले भन्नुभयो हामी सबैले कम्पोस्ट बिन बनायौँ भने नगरपालिकाले हिलटेक जस्तै यस्तै विभिन्न कम्पनीहरूसँग सहकार्यमा 2-3 हजारमा एउटा चाहिँ कम्पोस्ट बिन बन्छ। त्यसो भयो भने त घरको 70% फोहोरै घरमै रहने भयो, त्यो नत्र त्यो 70%का लागि नगरपालिकाले गाडी व्यवस्था गर्नुपर्ने, फोहोर मैलाका लागि कर्मचारी व्यवस्था गर्नुपर्ने, डम्पिङ साइटमा फेरि विरोध हुने, यी विभिन्न कुराहरू सहनुपर्छ। जुन कुरो घरै त्यही कम्पोस्ट बिन प्रयोग गरेर हामीले करेसाबारीमा चाहिँ तरकारीहरू त्यही कम्पोस्ट बिनको चाहिँ हामीले प्रयोग गरेर तरकारीहरू लगाउन सक्छौँ। केन्द्रीय सरकारबाट प्रस्तावना आएको थियो, त्यो प्रस्तावनाको इन टाइम समयमै हामीले सबै डकुमेन्ट सहित हामीले त्यहाँ पेस गर्न सफल रह्यौँ, त्यसलाई फलोअप गऱ्यौँ र त्यतिखेर हामीलाई विशेष अनुदानबाट 2,50,00,000 रुपियाँ प्राप्त भएको थियो, जसबाट यो फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने खालको जुन प्लान्ट एउटा तयार भयो। त्यस्तै गरी हामीहरूको अत्यन्त समस्यामा रहेको बधस्थल निर्माणको कुरा थियो, हामी उपभोक्ताहरू मासु उपयोग गर्छौँ तर त्यसलाई सुरक्षित स्वच्छ मासु उत्पादन गर्ने बधस्थल थिएन। त्यो निर्माण गर्नको लागि यसै विद्रोह नगरपालिका वडा नम्बर 4 सिमचौर त्यहाँ निर्माणको हाम्रो अन्तिम चरणमा छ, हामी विद्रोहको लोकतान्त्रिक चौतारोदेखि त्यहाँसम्म जाने बाटो र त्यो बधस्थलको चाहिँ संरचना निर्माण गर्नको लागि हामीले खर्च गर्यौँ, हामीलाई त्यो बजेट अलिक ढिला प्राप्त भयो, 1 वर्षभित्रमा निर्माण गर्नुपर्ने भएको कारणले सबै बजेट खर्च गर्न सकेनौँ। टेन्डर गऱ्यौँ, घटेको पैसाबाट हामीले दोहोऱ्याएर टेन्डर निकालेर गर्न काम गर्न भ्याएनौँ र त्यो पैसा फिर्ता पठायौँ, अनि हामीसँग अधुरो रहेको पैसा हामीले आफ्नो नगरपालिकाको आफ्नो स्रोतबाट त्यसलाई निर्माण गर्नुपर्ने अवस्था रह्यो। यो सेग्रिगेसन प्लानको लागि मलाई विशेष अनुदानबाट यसमा 40,00,000 रुपियाँ
केन्द्रीय सरकारको विशेष अनुदानको रहेको छ भने अर्को 40 लाख विद्युत नगरपालिकाले खर्च गरेर लगभग 80 लाखको हारिमा यो प्लान्ट निर्माण भएको छ। त्यसै गरी मैले बसशालाको पनि केही बाटो सहित त्यहाँको संरचना निर्माण गर्नको लागि पछिल्लो पटक केही पैसाहरू अहिले हामीले 40 लाख रुपियाँ छुट्याएका छौँ। किनभने हामीसँग रहेको प्राविधिकहरूसँग त्यो बस स्थल निर्माण गर्ने उहाँसँग त्यति त्यो अनुभव नभएको कारणले गर्दा केही त्यहाँ त्रुटि र कमजोरी रहेको कुरा छ। त्यसलाई सुधार गर्नको लागि थप बजेट नगरपालिकाले आफ्नो बजेटबाट 40 लाख विनियोजन गरिएको छ। अब हामीले त्यसलाई त्यो बजेट त्यहाँ कार्यान्वयन गरिसकेपछि अब हाम्रो मासु जन्ने पदार्थको स्वच्छ मासु उत्पादन गरेर हरेक उपभोक्ताले बजार हरेक व्यवसायले बजारसम्म पुर्याउने र त्यहाँबाट सुरक्षित र स्वच्छ खालको मासु चाहिँ उपभोक्ता समेतसम्म पुर्याउनको लागि त्यसले हामीलाई एउटा सहज गरेको छ त्यो केन्द्रीय सरकार र हाम्रो स्थानीय तहको एउटा साझेदारीको रूपमा त्यो निर्माण लगभग निर्माणको अन्तिम चरणमा रहेको कुरा मैले जानकारी गराउन चाहेँ। हामीकोमा अहिले विशेष गरी आज हामी यो फोहोर मैला व्यवस्थापनको विषयमा सबैको ध्यान जाने विषय कुनै कोही टोल बस्तीमा एक दिन ढिलो गरी फोहोर उठाउने गाडी नजाँदाखेरि हामीले हरेक त्यहाँका नागरिक उपभोक्ताबाट फोहोर उठाउन आज गाडी आइरहेको छैन भन्ने खालको त्यो फोहोरलाई हामी कसैले पनि सहन सक्दैनौँ। त्यस कारणले समयमा यसको उचित विसर्जन गर्नुपर्ने हाम्रो दायित्व छ। यो नगरपालिकाले फोहोरको व्यवस्थापन गर्नुपर्ने अत्यन्त चुनौतीको विषय पनि रहेको छ। हामीलाई समस्याको रूपमा कसरी रह्यो भने हामीहरूको आफ्नो यो नगरपालिकाभित्र रहेको 620 रोपनी जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा यो केन्द्रीय कारागारको रूपमा अहिले निर्माणाधीन छ, जो निर्माणको अन्तिम चरणमा भइरहेको छ। त्यतिखेर हाम्रो यो विद्युत नगरपालिका पुरानो नगरपालिका 2044 सालबाट नगरपालिकाको रूपमा कार्यान्वयन हुँदै अघि बढिरहेको तत्कालीन कार्यपालिकाको बोर्डले चाहिँ त्यहाँ चाहिँ डम्पिङ साइटको रूपमा चाहिँ त्यहाँ व्यवस्थापन गर्ने त्यहाँ विसर्जन गर्ने भन्ने निर्णय गरेको थियो र त्यसले आधार मानेर हामीले त्यहाँ विसर्जन गरिरहेका थियौँ भने अहिले त्यहाँ केन्द्रीय कारागार बनेको कारणले हामीले वैकल्पिक खोज्नुपर्ने अवस्था आयो। सँगसँगै हामीले के लाग्यो भने ठुलो डम्पिङ साइट ठुलो जमिनको आवश्यकता भन्दा पनि फोहोरको भोलमलाई कसरी सँगोर्याउने कसरी थोरै भोलममा ल्याउने र त्यसलाई सहज रूपमा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने जुन हाम्रो सोच रहेको थियो हामीले त्यसको विकल्प खोज्दै जाँदा यो जुन स्रोतलाई वर्गीकरण गर्दै यो फोहोरहरूलाई पुनः प्रयोग गर्न सक्ने खालको जो जैविक फोहोर छ जैविक र अजैविक फोहोरहरूलाई छुट्याएर कुहिने र नकुहिने फोहोरलाई छुट्याएर कुहिने फोहोरबाट त्यसलाई प्राङ्गारिक मलको रूपमा त्यसलाई बनाउने र कृषि प्रणालीमा त्यसलाई प्रयोग गर्न सकिने भने जो नकुहिने फोहोरहरू छ प्लास्टिक सिसा फलाम जस्ता वस्तुहरूलाई पुनः त्यसलाई प्रयोग गर्ने उद्योगको लागि हामीले त्यसलाई हस्तान्तरण गर्न सक्ने यसले गर्दा आम्दानी पनि हुने त्यो फलामबाट आम्दानी हुन्छ प्लास्टिकबाट आम्दानी हुन्छ सिसाबाट पनि आम्दानी हुनसक्छ आम्दानी पनि हुने र ठुलो रूपमा ठुलो भोलममा रहेको फोहोरलाई हामीले थोरै ठाउँमा त्यसलाई विसर्जन गर्न सक्ने यो भएको कारणले गर्दा हामीले प्राथमिकताको रूपमा हामीले केन्द्रीय सरकारसँग प्रस्ताव गरेको यो विशेष अनुदानको कार्यक्रममा यो प्राप्त भएको छ र भोलिको दिनमा हामीलाई अब लाग्छ त्यति समस्या नपर्ला। आज प्रमुख जिल्ला अधिकारी जग्गा भए पुग्छ त्यहाँ 220 रोपनी जग्गा अरू बाँकी रहन्छ भने हामीलाई अब सानो भोलममा विसर्जन गर्ने ठाउँ भए पनि पुग्छ। त्यसको लागि हामी कार्यपालिका वा नगरसभाले निर्णय गरेर प्रमुख जिल्ला अधिकारीज्यू मार्फत चाहिँ हामीले त्यो हिजो हामीले प्रयोग गरिएको यो नगरपालिकाले प्रयोग गरिएको त्यही स्थानलाई हामीलाई थोरै ठाउँमा प्रयोग गर्ने वातावरण बनाउनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु र प्रमुख जिल्ला अधिकारीज्यूको ध्यान आकर्षण पनि गर्न चाहन्छु। उहाँहरू चाहिँ हाम्रै जिल्लाबाट त्यहाँ चाहिँ व्यावसायिक हिसाबले जानुभएको त्यहीँ घरजम गरेर बस्नुभएको मैले त्यहाँ बुझेँ। तपाईँहरूको यति सहर यो नगरपालिका आफैले यस्तो सफा स्वच्छ यो सुन्दर सहर बनाउनको लागि सफल भएको छ कि यो नागरिकहरूको पनि केही दायित्व छ भनेर मैले कुरा राख्दा उहाँले के भन्नुभयो भने हामीहरूको यहाँ टोल विकास संस्था गठन गरेको छ हरेक वडामा एउटै वडामा धेरैवटा टोल विकास संस्था गठन गरेको छ। त्यो टोल विकास संस्थाले यस्तो नियम बनाएको छ कि हरेक घरबाट हरेक घरलाई फोहोर आफ्नो घरबाट बाहिर नफाल्ने अनि बजारको दुईपट्टि बिचमा सडक छ आफ्नो घरको आधी सडक यतापट्टि घरको आँगनको रूपमा त्यसलाई सफा गर्ने भन्ने अपोजिट अर्को उतापट्टिको घरपेटीले त्यो सडकलाई आदि चाहिँ मेरो आँगन हो त्यो मेरो मैले सफा गर्नुपर्छ भन्ने त्यस्तो खालको एउटा उहाँहरूले कार्यविधि बनाएर टोल विकास समितिले त्यो सरसफाइको अभियान गर्नुभएको छ र जसले त्यसलाई
उल्लङ्घन गर्यो उहाँले बनाएको नियमलाई उल्लङ्घन गरेको छ भने दण्ड जरिवाना नगरपालिकाले गर्ने होइन त्यो टोल विकास संस्था समितिले गर्नेछ टोल विकास संस्थाका पदाधिकारी सदस्यहरू भनेको त केही घरको फरकमा रहने हुन्छ जसले फोहोर गर्दा पनि त्यसलाई देख्न सक्ने भएको हुनाले कारवाहीको दायरामा जरिवानाको दायरामा ल्याउन सक्ने भएको कारणले सहज रूपमा त्यसलाई चाहिँ सरसफाइमा व्यवस्थापन गर्न सकिएको रहेछ अब हामीकोमा अहिलेसम्म के भइरहेको छ हामी त्यसको अब सुरुवातमा गइरहेका छौँ राम्रा कार्यक्रमका कामको सिकाइको रूपमा पनि अघि बढ्न खोजिरहेका छौँ अब हामीकोमा हिजोको दिनमा के थियो भने मेरो घर अगाडि त्यहाँ फोहोर अलिकति रहेको छ घरबाट फोहोर बढार्दै ल्याएर आँगननिर वा सडकमा छोडिदिने अनि नगरपालिकालाई फोन गर्ने मेरो घर अगाडि फोहोर उठेन भनेर भनिदिने यो खालको के हो हामीमा चेतना के अब अलिकति चेतनामा परिवर्तन चेन्ज आएन भने अझै पनि नगरपालिकाले यो सेग्रिगेसन प्लान्ट निर्माण गरोस् हरेक तपाईँहरूको घरमा बाल्टिन वितरण गरोस् तथापि सकिँदैन हामीले एउटा वातावरण बनाइदिने हो त्यसमा सहज र नीतिगत जो स्थानीय तह सरकारले बनाएको त्यो नीति र नियमलाई चाहिँ सबै जनता नागरिकहरूले त्यसलाई कार्यान्वयन गर्ने हो भने अनि मात्रै त्यसलाई कार्यान्वयनमा लग्न सकिन्छ अन्यथा जति नियम बनाए पनि त्यसलाई कार्यान्वयनमा जान लग्न सकिएन भने जनता नागरिकबाट त्यसको साथ र सहयोग पाइएन भने साँच्चैकै हामीले लिएको लक्ष्य यो स्वच्छ र सुन्दर नगरको परिकल्पना भनेको नगर एउटाले गर्न सक्ने कुरा हुँदैन प्रमुख जिल्ला अधिकारीज्यू आइसकेपछि आफ्नो अफिस लगायतका प्राङ्गणहरू सरसफाइ गर्दै हामीलाई पनि उहाँले हौसला दिने कुरा गर्दै गर्दा बस पार्कदेखि हामी हावाघरसम्म सरसफाइको अभियानमा गऱ्यौँ त्यो भनेको एउटा हामीले नमुनाको रूपमा त्यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ यसरी सरसफाइ तपाईँ आफै गर्नुहोस् है भनेर सिकाएको हो पटक पटक फेरि आएर तपाईँहरू कति दिनपछि आएर सफा गरिदिने भनेर त्यहाँका नागरिकहरूले भन्न थाल्नुभयो भने त्यो सम्भावना हुन्छ हुँदैन नि त्यस कारणले यो कुरा पहिलो कुरा भनेको नागरिक आफैले जान्नुपर्छ भन्ने खालको कुरा मैले राख्न चाहन्छु र अजैविक फोहोरलाई मात्र सेग्रिगेसन प्लान्टमा ल्याउने र जस अन्तर्गत यहाँ सेग्रिगेट गरेर निस्केका फोहोरहरूलाई पनि अझ मोहोरमा बदल्नको लागि कोसिस गरिरहेका छौँ सम्भवतः 5-10 वर्षभित्र हामीहरूको त्यो परिकल्पना पनि पुरा हुनेछ हामीहरूले त्यो सोचले विद्रोह नगरपालिकाले जुन एउटा हाम्रो विपद तथा वातावरण समितिले जुन जिम्मेवारी दियौँ हामी त्यो अथक प्रयासका साथ हामी लागिरहेका छौँ र यो सेग्रिगेसन प्लान केन्द्र सरकारको सहयोगमा 40 लाख उताबाट र 40 लाख नगरपालिकाले लगानी गरेर यो निर्माण गरेका छौँ र यो साल पनि फेरि यो व्यवस्थापनको लागि 10 लाख रुपियाँ नगरपालिकाले छुट्याएको छ अब यो फोहोरले मात्र होइन ढल पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा खानेपानी तथा ढल विभागबाट यहाँ सर्वे भएर गइसकेको र 12 करोड को ठेक्का निकल्दैछ भन्ने कुरा उहाँले तपाईँहरूलाई जानकारी गराउनुभयो जस अन्तर्गत ब्यारेकको खोल्साबाट बटार साइड र तलको साइडलाई विदुर अन्तर्गत 6 करोड र दोस्रो ठेक्का चाहिँ ब्यारेकको खोल्साबाट यता विदुरको बाटो एउटा सिमचौरमा र यो कलोनी र त्रिशुली गरेर यहाँ तल दुई ठाउँमा चाहिँ यहाँ ट्रिटमेन्ट प्लान्ट बन्दैछ।